नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनलाई एक्चुअल मिन मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई आरले रिप्रेजेन्ट गर्छौँ हामी सिम्बोलिकल्ली, र यसलाई क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ। समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार डिभाइड बाई रुट अन्डर समेसन एक्स माइनस एक्स बार होल स्क्वायर इन्टु रुट अन्डर समेसन वाई माइनस वाई बारको होल स्क्वायर। र यसमा एक्स बार भनेको मिन अफ एक्स भेरिएबल हो, र वाई बार भनेको मिन अफ वाई भेरिएबल हो। र एक्स बारलाई निकाल्न समेसन एक्स बाई एन, र वाई बारलाई निकाल्न हामी समेसन वाई डिभाइड बाई एन यो फर्मुलाको युज गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यसलाई बुझ्नको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, र जसमा हामीले कोरिलेसन कोफिसियन्ट निकाल्न पर्नेछ सेल्स र एक्सपेन्सेसको। र यो एक्चुअल मिन मेथडबाट हामी कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्नेछौँ यसमा। र त्यसको लागि हामीलाई सुरुमा टेबलको आवश्यकता पर्छ, र टेबललाई हामी सुरुमा बनाउँछौँ। र टेबलमा हामीलाई एक्स माइनस एक्स बार वाई माइनस वाई बार त्यसको स्क्वायर यसरी, र एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार सबै चाहिन्छ। र सर्वप्रथम यसलाई सल्भ गर्न हामी एक्स बार र वाई बारलाई क्यालकुलेट गर्छौँ, र त्यो क्यालकुलेट भइसकेपछि मात्र एक्स माइनस एक्स बार वाई माइनस वाई बार र त्यसै गरी तिनीहरूको स्क्वायरलाई हामी क्यालकुलेट गर्न सक्छौँ। र सुरुमा यसको टेबल बनाउँदाखेरि एक्स र वाईको भेरिएबल राख्छौँ हामी सुरुमा क्यालकुलेसन अफ कोरिलेसन कोफिसियन्ट। र त्यसको लागि हामी एक्सलाई यसरी राख्छौँ, र एक्सको भ्यालुहरू, र मैले सेल्सलाई एक्स माने यसमा, र एक्सपेन्सलाई वाई माने, र तपाईँहरूले जुनलाई एक्स मान्दा नि हुन्छ र वाई मान्दा नि हुन्छ। र एक्सको भ्यालु हामीसँग यसरी 50, त्यसै गरी 50, 55, 60, 65, 65, 65, त्यसै गरी 60, 60 र 50 यो भ्यालु छ। र हामीलाई एक्स माइनस एक्स बार पनि चाहिन्छ, र एक्स बारको लागि हामी पहिला समेसन एक्सलाई निकाल्छौँ। समेसन एक्सको भ्यालु हामीसँग 580 यसरी आउँछ, र एक्स बार भनेको जहिले पनि समेसन एक्स डिभाइड बाई एन हो। यो फर्मुला हामी युज गर्छौँ जहिले पनि मिनलाई क्यालकुलेट गर्न, समेसन एक्स डिभाइड बाई एन। र समेसन एक्सको भ्यालु हामीसँग 580 छ, डिभाइड बाई एन भनेको हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन 1, 2, 3, 4, 5, 6, 8, 9, 10 छ यसरी। र यसबाट हामीले 58 मिन एक्स बार पाउँछौँ। र अब हामी यो 58लाई यो एक्सको भ्यालुबाट घटाउँछौँ, र 50 माइनस 58 गर्दाखेरि माइनस 8, र त्यसै गरी 50 माइनस 58 गर्दा माइनस 8, त्यसै गरी 55 माइनस 58 गर्दा माइनस 3, 60 माइनस 58 गर्दाखेरि 2, त्यसै गरी 65 माइनस 58 गर्दा यसले 7 दिन्छ, त्यसै गरी 65 माइनस 58 गर्दा 7, 65 माइनस 58 गर्दा 7, 60 माइनस 58 गर्दा 2, 60 माइनस 58 गर्दा 2, र त्यसै गरी 50 माइनस 58 गर्दा माइनस 8 यसरी भ्यालु पाउँछौँ। र हामीलाई एक्स माइनस एक्स बारको स्क्वायर पनि चाहिएको छ, एक्स माइनस एक्स बारको स्क्वायर छ। र अब
x minus x bar जुन आएको छ हाम्रो त्यसलाई स्क्वायरिङ गर्छौ यसलाई निकाल्न र minus 8 को स्क्वायर गर्दा plus 64 र त्यसैगरी minus 8 को स्क्वायर गर्दा plus 64 त्यसैगरी minus 3 को स्क्वायर गर्दा plus 9 2 को स्क्वायर गर्दा plus 4 7 को स्क्वायर गर्दा 49 त्यसैगरी 7 को स्क्वायर गर्दा 49 7 को स्क्वायर गर्दा 49 2 को स्क्वायर गर्दा 4 2 को स्क्वायर गर्दा 4 र minus 8 को स्क्वायर गर्दा प्लस 64 यसरी हामी भ्यालु पाउँछौँ र यसलाई एक्स माइनस एक्स बार जुन छ यसलाई सम गर्दा हामी भ्यालु 0 पाउँछौँ र त्यसै गरी समेसन एक्स माइनस एक्स बारको स्क्वायर हामीलाई चाहिन्छ त्यसको भ्यालु हामी 360 यसरी पाउँछौँ र हामीलाई अब वाईको भ्यालु र वाई माइनस वाई बार त्यसको भ्यालु चाहिएको छ र वाईको भ्यालु हामीसँग यसरी 11 13 14 16 16 15 15 14 13 र 13 यसरी दिएको छ र यो सबै वाईको भ्यालुलाई जोड्ने हो भने हामीले 140 भ्यालु पाउँछौँ र अब हामी वाई बारलाई क्यालकुलेट गर्छौँ त्यसपछि समेसन वाई डिभाइड बाई एन गरेर र 140 समेसन वाईको भ्यालु डिभाइड बाई एनको भ्यालु हामीसँग 10 छ यसले हामीलाई 14 यसरी मिन दिन्छ र वाई माइनस वाई बार हामीले क्यालकुलेट गर्छौँ त्यसै गरी वाई माइनस वाई बारको स्क्वायर र त्यसै गरी हामीलाई फर्मुलामा एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार पनि चाहिएको छ त्यसको पनि भ्यालु हामीले निकाल्नुपर्नेछ र वाई माइनस वाई बार गर्दाखेरि वाई बार भनेको हाम्रो 14 छ र 11 माइनस 14 गर्दाखेरि माइनस 3 यसरी यो 14लाई 11बाट घटाउँछौँ र त्यसै गरी 13 माइनस 14 गर्दाखेरि माइनस 1 14 माइनस 14 गर्दाखेरि 0 16 माइनस 14 गर्दा 2 16 माइनस 14 गर्दा 2 15 माइनस 14 गर्दा 1 15 माइनस 14 गर्दाखेरि 1 र 14 माइनस 14 गर्दा 0 त्यसै गरी 13 माइनस 14 गर्दा माइनस 1 13 माइनस 14 गर्दा माइनस 1 र यसको पनि सम गर्ने हो भने हामीले यसको भ्यालु हामी 0 पाउँछौँ र वाई माइनस वाई बारको स्क्वायर गर्नुपर्ने छ हामीले र वाई माइनस वाई बारको स्क्वायर भनेको यो जुन भ्यालु आएको छ त्यसलाई स्क्वायर गर्दा माइनस 3 को स्क्वायर प्लस 9 माइनस 1 को स्क्वायर प्लस 1 0 को स्क्वायर 0 2 को स्क्वायर 4 2 को स्क्वायर 4 1 को स्क्वायर 1 1 को स्क्वायर 1 0 को स्क्वायर 0 माइनस 1 को स्क्वायर प्लस 1 माइनस 1 को स्क्वायर प्लस 1 यसरी पाउँछौँ र यसलाई पनि सम गर्ने भने यसको भ्यालु हामी 22 पाउँछौँ र त्यसै गरी एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार हामीले निकाल्नुपर्नेछ यो भ्यालु हामीले मल्टिप्लाई गर्नुपर्नेछ र माइनस 8 इन्टु माइनस 3 गर्दा प्लस 24 माइनस 8 इन्टु माइनस 1 गर्दाखेरि प्लस 8 त्यसै गरी माइनस 3 इन्टु 0 गर्दा 0 र त्यसै गरी 2 इन्टु 2 गर्दा 4 7 इन्टु 2 गर्दा 14 7 इन्टु 1 गर्दा 7 7 इन्टु 1 गर्दा 7 2 इन्टु 0 गर्दा 0 र 2 इन्टु माइनस 1 गर्दाखेरि माइनस 2 र माइनस 8 इन्टु माइनस 1 गर्दाखेरि हाम्रो भ्यालु माइनस 1 इन्टु माइनस 8 गर्दा प्लस 8 आउँछ र समेसन एक्स माइनस एक्स बार वाई माइनस वाई बार यसको पनि सम हामीलाई चाहिन्छ र यसलाई सम गर्ने भने हामीले 70 पाउँछौँ र यो निक्लिसकेपछि अब हामी
कोरिलेसन कोफिसियन्ट को फर्मुला युज गर्छौं। यो पछि एकदमै सजिलो छ र आर भनेको कोरिलेसन कोफिसियन्ट निकाल्ने फर्मुला एक्चुअल मीन मेथड मा समेशन x माइनस x बार इन्टु y माइनस y बार डिवाइड बाइ रुट अंडर समेशन x माइनस x बार को स्क्वायर इन्टु समेशन y माइनस y बार को स्क्वायर र हामीले समेशन x माइनस x बार इन्टु y माइनस y बार को भ्यालु 70 निकालिसकेका छौं र त्यसैगरी रुट अंडर समेशन x माइनस x बार को स्क्वायर को भ्यालु हामीसँग 360 छ र समेशन y माइनस y बार को स्क्वायर को भ्यालु 22 छ र यसलाई क्याल्कुलेटरमा सोल्भ गर्ने भने फाइनली हामी 0.786 यो भ्यालु पाउँछौँ र यो भ्यालु कोरिलेसन कोफिसियन्टको यसरी आइसकेपछि यसलाई हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ जहिले पनि र यसरी भ्यालु पोजिटिभ आयो र वानको नजिक आयो भने हामीले यसलाई हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भनेर इन्टरप्रेट गर्छौँ। एकदमै सजिलो छ इन्टरप्रिटेसन र यसलाई लेखौँ सिन्स आर इज इक्वल्स टु 0.786 इम्प्लाइज द्याट देयर इज हाई डिग्री अफ पोजिटिभ correlation between x and y र हाम्रो x हामीले सेललाई मानेको छौँ र एक्सपेन्सलाई हामीले y मानेको छौँ र यसरी हामीले correlation कोफिसियन्टलाई क्यालकुलेट गर्न सक्छौँ यो फर्मुला एप्लाई गरेर एक्चुअल मिन मेथडमा र इन्टरप्रिटेसन हामीले जहिले पनि गर्नुपर्ने हुन्छ। कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गरेपछि एकदमै सजिलो छ र इन्टरप्रिटेसन कसरी गर्ने मैले एउटा भिडियोमा तपाईँहरूलाई भनिसकेको छु त्यो भिडियोलाई पनि राम्रोसँग हेर्नु होला र एकदम सजिलो छ यसरी एक्चुअल मिन मेथडबाट कोरिलेसन कोफिसियन्ट निकाल गर भन्यो भने हामीले यो फर्मुला लाई विशेष रूपमा ध्यान दिनु पऱ्यो र यसरी एक्स बार र वाई बारलाई क्यालकुलेट गर्नु पऱ्यो सुरुमा त्यो पछि टेबल बनाउनु पऱ्यो टेबलमा एक्स माइनस एक्स बार वाई माइनस वाई बार र त्यसै गरी एक्स माइनस एक्स बारको स्क्वायर वाई माइनस वाई बारको स्क्वायर र त्यसै गरी एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार यो कुरा निकाल्नु पऱ्यो र त्यसको समहरूलाई हामी यो फर्मुलामा एप्लाई गर्छौँ राख्छौँ र त्यसबाट कोरिलेसन कोफिसियन्ट सजिलै क्यालकुलेट हुन्छ। एकदमै सजिलो छ र तपाईँहरूलाई कोरिलेसन कोफिसियन्ट मात्र क्यालकुलेट गर भनेर सोध्यो अथवा यसरी मेथडबाट सोधेन एक्चुअल मिन मेथड लगा भनेर सोधेन भने तपाईँहरूले जुन मेथडबाट कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गरे पनि हुन्छ र एकदमै सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यस्तो खाले अरू पनि प्रब्लमहरू हेर्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नु होला किनभने एक्जाममा कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर भनेर तपाईँहरूलाई सोधिरहेको हुन्छ र बोर्ड एक्जाम र इन्टर्नल एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यस्तो खाले क्वेसन इम्पोर्टेन्ट रहेको छ त्यो हुनाले यसलाई यो भिडियो हेर्ने बित्तिकै प्र्याक्टिस गर्नु होला कपीमा तपाईँहरूलाई सजिलो हुन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।